आदरणीय दर्शकबिन नमस्कार। हामी लकडाउन प्रभावमा छौँ। नेपाल सरकारले लकडाउन गरेको लामो समय भइसकेको छ। लामो समय भइसक्दा पनि जसरी सरकारले घोषणा गर्यो त्यसरी नै आम नेपाली नागरिकले यसलाई पूर्ण रूपमा पालना गरिरहेको अवस्था छ। आज हामी यिनै सन्दर्भ र स्थानीय तहका भूमिका, स्थानीय तहले राहत वितरणमा कसरी प्रभावकारी बनाउने प्रयत्नमा लागिरहेका छन्। पहिलो चरणको राहत वितरण कार्यक्रम सकिरहँदा दोस्रो चरणको राहत वितरणमा उहाँहरूले कस्तो भूमिका खेलिरहनु भएको छ, कसरी राहत वितरणलाई अझ प्रभावकारी बनाउने तयारीमा हुनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर आजको कुराकानी र अपडेटहरू गराउने नै छौँ। दर्शकबिन पक्कै पनि कोरोना भाइरसको सङ्क्रमणले विश्व नै आक्रान्त भइरहेको अवस्थामा यसबाट नेपाल पनि अछुतो रहन सकेन। नेपालमा पनि स्वास्थ्य मन्त्रालयको पछिल्लो अपडेट अनुसार 54 जना व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखिएको छ, जसमध्ये 16 जना व्यक्तिहरू निको भएर घर फर्किसकेको अवस्था छ। यसरी हेर्दा समग्रमा विश्व नै आजित भइरहेको अवस्थामा नेपाल र नेपालको परिवेश अनुसार सरकारले जसरी लकडाउन घोषणा गर्यो, लकडाउन घोषणा गरेको पनि आज 1 महिनाभन्दा बढी भइसकेको अवस्थामा विशेष गरेर स्थानीय तहले लकडाउनलाई कसरी पालना गराइरहेका छन्, त्यहाँ आर्थिक कुराहरू जुन राहत वितरणमा केन्द्रित भएका स्थानीय तहहरूले राहत वितरणलाई कसरी पारदर्शी बनाइरहेका छन्, वास्तविक पीडितहरूले राहत पाएका छन् कि छैनन् भन्ने विषयमा केन्द्रित रहनेछौँ। अब हामी गुल्मीको सत्यवती गाउँपालिकातर्फ लाग्दैछौँ, जहाँबाट त्यहाँका प्रमुख पारेश्वर ढकालज्यू हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। पारेश्वरज्यू, म सुन्दैछु। हजुर, समग्रमा लकडाउन जसरी सरकारले लकडाउन घोषणा गर्यो त्यसको पनि 1 महिनाभन्दा बढी समय बितिसकेको छ। यो अवस्थामा चाहिँ तपाईँको गाउँपालिकाले राहत वितरणलाई कसरी प्रभावकारी बनाएको छ, राहत वितरणमा के कस्ता उपायहरू अवलम्बन गरिरहनु भएको छ? यो जुन देश अत्यन्तै गम्भीर अवस्थामा छ, यो कोरोना सङ्क्रमण नेपालमा पनि बढ्दो अवस्थामा भइरहेको छ र यसमा यो लकडाउनको समय पनि नेपाल सरकारले थपिराखेको छ। अब यो जरुरी पनि छ भन्ने मलाई लाग्छ र यसमा सबैको जनजीवन अलिकति प्रभावित बनेको छ र उहाँहरूको प्रत्यक्ष सम्पर्कमा पनि हामी छौँ। हाम्रो जनप्रतिनिधिहरू, त्यहाँका टोल संयोजकहरू सबै यो बारेमा चाहिँ हामीले उहाँहरूसँग चाहिँ प्रत्यक्ष सम्पर्क गरिरहेका छौँ। पहिलो लटको 455 जनालाई हामीले राहत वितरण गऱ्यौँ र केही टोलमा केही प्रकृतिका व्यक्ति छुटेको भन्ने जानकारी भएर अहिले हामीले फेरि केही राहत सामग्रीहरू आजदेखि वडामा हामीले पठाइरहेका छौँ। हजुर, जसरी यो राहत वितरणको कुरा गर्दै गर्दा त्यहाँनिर स्थानीय तहले कति रकम बराबरको राहत वितरण गर्यो, खाद्यान्न कति वितरण गर्यो, त्यसको लेखाजोखाको के छ बताइदिनुहोस् न। अहिले यसमा के छ भने हामीले झन्डै 12 लाखको रासन टेन्डर गरेर टेन्डर प्रक्रियाबाट हामीले मगाएका थियौँ। त्यसमा पहिलो लटमा 455 जनालाई झन्डै 9 लाख बराबरको रासन हामीले पहिलो लटमा बाँड्यौँ र अहिले 1 लाख बराबरको रासन हामीसँग यहाँ स्टक पनि थियो र केही जहाँ बढी प्रभाव परेको छ, जो बढी वर्गामा पर्नु भएको छ उहाँहरूलाई प्रत्यक्ष जुन लाभ पुर्याउने उद्देश्यले आजदेखि हामीले वडामा यो राहतको सामग्रीहरू आज पठाइरहेका छौँ। त्यसमा जसको चुनौती छैन, जो पहिलाको चाहिँ त्यस्तै परिस्थितिमा छुट्नु भएको छ उहाँहरूलाई यो राहत। तपाईँले आफ्नो गाउँपालिकामा यसो बताइरहँदा त्यहाँ राहतमा पनि अनियमितता भएका कुराहरू पनि सुन्नमा आउँछ विभिन्न स्थानीय तहमा। तपाईँको स्थानीय तहमा यसको संरचना कसरी बनाइरहनु भएको छ? हाम्रो स्थानीय तहमा राहत वितरणको जुन प्रक्रिया छ यो हामीले केही व्यवस्थित गऱ्यौँ भन्ने मलाई लाग्छ, किनभने हामीले रासन खरिद प्रक्रियालाई पनि टेन्डर प्रक्रियाबाट हामीले रासन खरिद गऱ्यौँ र अत्यन्तै राम्रो गुणस्तरीय सामान हामीले खरिद्यौँ र हामीले त्यसलाई वार्डमा र टोलमा पठाएर हामीले अलिकति केही जो राहत लिनेलाई पनि केही सहज होस् भन्ने हिसाबले त्यहाँका स्थानीय जनप्रतिनिधि, समाजसेवी, राजनीतिक दल सबैको सहकार्यबाट हामीले यो काम अगाडि बढाएका छौँ। यसले गर्दाखेरि पनि केही गुनासो कम र यो व्यवस्थित भएको मलाई लाग्छ। तथापि पनि केही ठाउँहरूबाट गुनासोहरू आएका छन्, महत्वाकांक्षा पनि हुन्छ र उहाँहरूले चाहिँ नि हामीले राहत पाउनु पर्ने भन्ने जुन गुनासो हाम्रो एउटा तोकिएको मापदण्डभन्दा बाहिरबाट पनि आएको छ र केही छुटेको भन्ने पनि कुरा आएको हुनाले हामीले अहिले यो दोस्रो चरणको जुन राहत पठाएका छौँ त्यसबाट उहाँहरू समेटिनुहुन्छ। र अर्को कुरा
जुन राहतको कुरा यहाँले गर्दै जुन यो एउटा अत्यन्तै दीर्घ रोगीहरूको औषधि यो लकडाउनका कारणले उहाँहरू जान औषधि ल्याउन नसक्ने जुन एउटा भयावह अवस्था थियो त्यसलाई हामीले एउटा व्यवस्थित गरेर सत्यवती गाउँपालिकाले सबैका कार्ड सङ्कलन गर्ने स्वयंसेवीका मार्फत र उहाँहरूलाई औषधि लिएर आएर 1 महिनाको औषधि यहाँका डाक्टरहरू स्वास्थ्य कर्मीहरू सबैले अत्यन्तै मेहनत गरेर त्यो पोका बनाएर स्वास्थ्य स्वयंसेवीका मार्फत घरमै हामीले यो काम हाम्रो सम्पन्न भएको छ। यसले पनि एउटा राहतको महसुस जो दीर्घ रोगीहरू हुनुहुन्छ जो पीडामा हुनुहुन्छ उहाँहरूले गर्नुभएको छ। हजुर, तपाईँले यसो बताइरहँदा राजनीतिक गन्धका कुराहरू पनि आए, आफन्तलाई मात्रै राहत दिने र आफूभन्दा बाहिरका जो पहुँचमा छैन उहाँहरूलाई राहत नपाउने भन्ने पनि गुनासो सुनिएको थियो। यसको बारेमा तपाईँ के भन्नुहुन्छ? यो पनि यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। धेरै ठाउँको समाचारहरू पनि हामीले सुनेका छौँ। किनभने जुन राहत छ यो राहत चाहिँ नि अनियमितता भयो र अव्यवस्थित तरिकाले बाँडियो भन्ने कुरा छ। यसलाई हामीले सुरुमै सतर्कता अपनाएर हामीले जुन यो वडा वडामा गठन हुने जुन राजनीतिक संयन्त्र छ त्यो संयन्त्रलाई हामीले सर्वदलीय सर्वपक्षीय र टोल संयोजकहरू राजनीतिक दलका प्रतिनिधिहरू जनप्रतिनिधिहरू सबैको टिम हामीले बनाएको र त्यो नाम सङ्कलन गर्दा पनि सर्वदलीय टिमले नाम सिफारिस गर्ने हामीले बनाएको हुनाले त्यसमा हामी कहाँ केही कम गुनासो आएको छ। तथापि पनि कहीँबाट केही कुरा त सुनिएको छ। त्यसलाई पनि हामीले फेरि व्यवस्थित गर्नका लागि यो दोस्रो चरणले पनि केही छुटेका व्यक्तिहरू समेटिनुहुन्छ भन्ने मलाई लाग्छ। हजुर, अब क्वारेन्टाइनहरूको कुरा गरौँ। जस्तो अब विदेशबाट भारतबाट आउनेको कुरा एक ठाउँमा छ, अर्को ठाउँमा चाहिँ सहर बजारबाट गाउँ फर्कनेहरूको क्रम पनि बढिरहेको थियो र पछिल्लो समय गुल्मीमा निर्देशिका जारी गरेर नै त्यहाँ गुल्मी प्रवेश गर्नेहरूलाई क्वारेन्टाइनहरूमा अनिवार्य राख्नुपर्ने व्यवस्था पनि मिलाइयो। सत्यवतीमा केही गुनासाहरू पनि आएको थियो, क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूले गुणस्तरहीन क्वारेन्टाइन भयो, त्यहाँ सेवा सुविधा भएन भनेर आइरहेको बेलामा चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्नुभयो? हो, यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो क्वारेन्टाइनमा अनिवार्य रूपमा राख्ने, जिल्लाले हामीलाई किट उपलब्ध गराउने र क्वारेन्टाइनमा राखिएका व्यक्तिलाई परीक्षण गरेर घर पठाउने भनेर हामीले एउटा निर्णय पनि गरे। जिल्लाले हामीलाई किट उपलब्ध गराउने आश्वासन पनि दियो। तर अहिले पछिल्लो अवस्थामा जिल्लामा पर्याप्त किट नआएको कारणले हामीले जुन क्वारेन्टाइनमा राखिएका जुन व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई जिल्लाबाट किट लिएर आएर परीक्षण गरेर हामीले घर पठाइसकेका छौँ र अहिले होम क्वारेन्टाइनमा जनप्रतिनिधि स्वास्थ्यकर्मी सुरक्षाकर्मी सबैको निगरानीमा हाम्रो रुद्रबेडीमा हामीले हेल्प डेस्क त्यहाँ राखेका छौँ। त्यसमा सत्यवती गाउँपालिका प्रवेश गर्ने हरेकको नामावली सम्पर्क नम्बर त्यहाँ छ र त्यहाँ स्वास्थ्यकर्मी पनि राखिएको छ। उहाँहरूको स्वास्थ्यको चेक जाँच हुन्छ र त्यो चेक जाँच गरिसकेपछि उहाँहरूको स्वास्थ्यमा केही खराबी देखियो भने उहाँहरूलाई गाउँपालिकाको क्वारेन्टाइनमा पठाउने भनिएको छ र उहाँहरूको अवस्था ठिकै भयो उहाँहरूलाई होम क्वारेन्टाइनमा सुरक्षित साथ सतर्कताका साथ बस्नका लागि उहाँहरूलाई आग्रह गरिएको छ। हाम्रो रुद्रबेडीमा हामीले त्यो स्वास्थ्यकर्मी सहितको हेल्प डेस्कको त्यहाँ व्यवस्था गरेका छौँ। र केही गुनासो यो चाहिँ नि क्वारेन्टाइनमा बस्दा भन्ने कुरा यहाँले उठाउनुभयो, त्यो पनि सान्दर्भिकै हो। किन भन्दा यो सुरुमा हाम्रो पहिलो अनुभव पनि हो। हामीले सकेसम्मको व्यवस्था गरेका थियौँ। तथापि पनि अब अहिलेको धेरै सुविधा सम्पन्न तरिकाले बसेका धेरै व्यक्तिहरू, राजनीतिक व्यक्तिहरू, समाजसेवीहरू, हरेक क्षेत्रका विद्यार्थीहरू सबै व्यक्तिहरू क्वारेन्टाइनमा बस्नु पर्दा उहाँहरूले सधैँ उपयोग गरेको सुविधा हामीले उपलब्ध गराउन सकेनौँ। तथापि पनि सामान्य हिसाबले हामीले त्यहाँ राम्रो गर्ने प्रयत्न हामीले गर्यौँ। हजुर, अब यो दैनिक रूपमा खेतबारीमा काम गर्ने कृषकहरू हुनुहुन्छ र जसरी तरकारीहरू फलफुलहरू जो छिटो बिग्रिन्छ बजारसम्म पुर्याउन नपाउँदा उहाँहरूलाई व्यवस्थापन कसरी गरिदिनु भएको छ? बजारको अवस्था कस्तो छ? त्यहाँनिर आपूर्तिको सहजता कसरी मिलाइरहनु भएको छ? यो विषयमा पनि सत्यवती गाउँपालिकाले एउटा सूचना जारी गरेको छ। जुन व्यावसायिक किसिमले तरकारी खेती गर्ने, कुखुरा पालन गर्ने, दुग्ध व्यवसाय गर्ने यस्ता व्यक्तिहरूको लागि तपाईँहरूको बजारको सहजीकरण गरिदिने र तपाईँहरूको मर्का कति हो त्यसको बारेमा उहाँहरूले एउटा फर्म भर्ने र त्यो विषयमा हामीले बजारको सहजीकरण गरेर अर्को तेस्रो बजारमा तमघाट अथवा अन्य गाउँपालिकामा
त्यस्तो खालको बजार छ भने उहाँहरूको उत्पादनलाई हामीले त्यहाँसम्म पुर्याउनका लागि पनि गाउँपालिकाले सहजीकरण गर्ने र यदि भएन उहाँहरू ठुलो मर्कामा हुनुहुन्छ भने उहाँहरूको त्यो तथ्याङ्क अहिले हामीले जारी गरेको सूचनामा छ, त्यसको आधारमा हामीले उहाँहरूलाई केही न केही राहतको व्यवस्था पनि हामी गर्छौँ। हजुर, यो सिजन बाली भित्र्याउने र लगाउने सिजन पनि हो। यो बेलामा चाहिँ कृषकहरूले बिउ बिजनहरू नपाएको अवस्था पनि हुनसक्छ र अर्को कुरा लकडाउन भइसकेपछि आफ्नो खेतबारीसम्म पुग्न पनि समस्या हुने गर्छ। यसलाई कसरी व्यवस्थापन गरिदिनु भएको छ? अब यो विषयमा हाम्रो जिल्लामा पनि सहमति भएको छ। सबै 12वटै स्थानीय तहको बिचमा हामीले यो कृषिजन्य कृषिको खेती गर्ने अथवा कृषिका उपजहरूलाई बजारसम्म पुर्याउने, अब केही कुखुरा पालकहरूलाई दाना सानाहरू उपलब्ध गराउने, यस्ता विषयमा हामीले सहजीकरण गर्ने भनेर हामीले एउटा सहमति पनि गरेका छौँ। सोही अनुसार हामीले उहाँहरूलाई त्यसबारेमा एउटा तोकिएको मापदण्ड जुन दूरी कायम गरेर तपाईँहरूले काम गर्नुहोस्, आफ्नो घरको खेतीबाली जुन स्याहार्ने समय छ यहाँहरूले त्यो गर्नुहोस् भनेर हामीले भनेका छौँ र उहाँहरूले सोही अनुसार आफ्नो घरको काम गरिराख्नु पर्छ। हुन्छ अध्यक्षज्यू, समग्र त्यहाँको अवस्था विशेष गरेर राहत वितरणमा केन्द्रित भएर हामीसँग कुराकानी गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँको जुन माउन्टेन टेलिभिजन मार्फत हाम्रो सत्यवती गाउँपालिकाका केही कुराहरू यहाँले जुन राख्ने अवसर दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो यहाँ स्थानीय पत्रकार सुरेशजी हुनुहुन्छ, उहाँले पनि हाम्रो सत्यवतीका धेरै गतिविधिहरूलाई बाहिर प्रसारण गर्ने, यहाँका समस्याहरूलाई औल्याउने जुन काम गर्नुभएको छ, मैले उहाँलाई पनि यस अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकबिन्द, हामीसँग हुनुहुन्थ्यो गुल्मीको सत्यवती गाउँपालिकाका प्रमुख पारीश्वर ढकालजी हुनुहुन्थ्यो। उहाँले समग्रमा आफ्नो गाउँपालिकाले राहत वितरणमा कसरी भूमिका खेलिरहेको छ, जसरी पहिलो चरणको राहत वितरण कार्यक्रम सम्पन्न गर्दै गर्दा दोस्रो चरणमा चाहिँ कसरी जाँदैछ, अथवा पहिलो चरणमा जति विपन्न परिवार जो दैनिक ज्याला मजदुरी गरी खानुपर्ने परिवारलाई राहत वितरण गरिएको थियो, अब दोस्रो चरणमा चाहिँ राहतको दायरा केही फराकिलो बनाइन्छ र अहिलेसम्म आएका गुनासाहरूलाई पनि सम्बोधन गरेर अगाडि बढ्नेछौँ भन्ने कुराहरू जानकारी गराउनु भयो। यसरी समग्रमा हेर्दा लामो समयसम्म यसरी लकडाउनले प्रभाव पारिरहँदा कोरोना सङ्क्रमण नियन्त्रणको लागि जसरी सरकारले लकडाउन घोषणा गर्यो, त्यसरी नै समग्र रूपमा देशले पालना गरिरहेको अवस्थामा स्थानीय तहले आफ्नै किसिमले जसरी भौगोलिकता छ, नेपालको भौगोलिक विविधता छ, त्यही विविधतामा आधार रहेर विविधतालाई टेकेर र सङ्घीय सरकारको निर्देशिका अनुरूप नै विभिन्न किसिमका राहतहरू वितरण गरेको छ। यो विषयमा हामी केन्द्रित भइरहेका छौँ। स्थानीय तहले के कसरी यसलाई व्यवस्थापन गरेका छन् र त्यहाँ राहत वितरणको कुरामा चाहिँ के कस्ता गुनासाहरू छन् भन्ने कुराहरू। अब हामी काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकातर्फ लाग्न चाहन्छौँ, जहाँबाट मेयर कृष्णहरि थापाज्यू प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्णहरिज्यू, हामीलाई सुन्दै हुनुहुन्छ? सुनिरहेछु। हजुर, समग्रमा तपाईँको कागेश्वरी मनोहरा नगरपालिकामा जो कोरोना सङ्क्रमित व्यक्ति भेटियो भन्ने कुरा सुन्नमा आएको थियो, यसको वास्तविकता के हो त्यो बारेमा जानकारी गराइदिनुहोस् न। यो कागेश्वरी मनोहरा नगरपालिकामा हामीले चाहिँ हाम्रो नगरको स्वास्थ्य शाखाबाट यो अहिले कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 6 मा जुन एउटा अस्थायी हस्पिटल हामीले सञ्चालन गरेका छौँ, 24 आवर्स त्यहाँ चलेको छ होइन। त्यो हस्पिटलमा चाहिँ हामीले 2077 वैशाख 1 गते जुन यो विदेशबाट आएर बस्ने 67 जना हामी कहाँ हुनुहुन्थ्यो, त्यो 67 जनाको मध्ये पहिलो दिन 36 जनामा हामीले आरडी टेस्ट गरेको। आरडी टेस्ट गर्दा चाहिँ 3 जना एउटै परिवारको युकेबाट चाहिँ आउनुभएको, यो के अरे चैत्र 3 गते आउनुभएको, उहाँहरूको चाहिँ त्यो 3 जनामा चाहिँ पोजिटिभ देखियो 36 जना गरेकोमा। अनि त्यो 3 जनालाई हामीले चाहिँ टेकु हस्पिटलमा पठायौँ। टेकु हस्पिटलमा पठाइसकेपछि त्यहाँबाट चाहिँ हजुरको 2 जनामा चाहिँ पिसिआर पोजिटिभ देखियो र आमा र छोरामा चाहिँ पोजिटिभ देखियो। अनि उहाँको चाहिँ भनौँ न बुहारीमा चाहिँ देखिएन। अनि बुहारीमा नदेखिसकेपछि उहाँलाई चाहिँ भोलिपल्ट डिस्चार्ज गरियो। अहिले उहाँहरू पनि दुवैजना चाहिँ त्यो डिस्चार्ज भइसक्नुभयो 10 दिनमै। अहिले हामीले समग्रमा 567 जनाको आरडी टेस्ट गऱ्यौँ कागेश्वरी मनोहरा नगरपालिकाले। हिजो पनि गर्दाखेरि 1 जनामा चाहिँ पोजिटिभ देखेको छ। त्यो आरडी पोजिटिभ देखिसकेपछि हामीले टेकु पठाएका छौँ। हजुर, अहिले हिजो हामीले 2 ठाउँमा गरेका थियौँ। एउटा कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 2 को आलापोट स्वास्थ्य केन्द्रमा, त्यहाँ चाहिँ हामीले 20 जनाको गऱ्यौँ, 20 जनाको नेगेटिभ।
र मुलपानी नगर अस्पतालमा पनि यो हाम्रो अहिले चौथो पाँचौँ पटकको आरडी टेस्ट गरेको। हामीले अझ पनि विदेशबाट छुटेर आएको र अहिले हाम्रो कृषि शाखामा चाहिँ तपाईँको त्यो गहुँ छुट्नको लागि थ्रेसिङ मेसिन चितवनबाट ल्याएको थियो होइन, र त्यो अपरेटरहरूलाई चेक गर्ने र छुटेकोलाई चेक गर्ने भनेर चाहिँ गरेका थियौँ। जुन चाहिँ गहुँ छुट्ने मेसिनमा ल्याएको त्यो कामदारहरूको चाहिँ सबैको नेगेटिभै देखियो र काम सुरु गरेको छौँ। हजुर, एकजना चाहिँ विदेशबाट आएको यो 7 गते उहाँ चाहिँ दुबईबाट आउनुभएको, तर हामीले सम्पर्कमा राख्दाखेरि उहाँ चाहिँ भनौँ न नआएको र हिजो आउनुभएको थियो। हिजो आउँदाखेरि उहाँको चाहिँ पोजिटिभ देखिसकेपछि 12 जना गर्दाखेरि जुन चाहिँ अस्पतालमा 12 जना गर्दाखेरि उहाँ पोजिटिभ देखियो। उहाँको पोजिटिभ देखिन साथ उहाँको घर परिवार र डेरामा बस्ने उहाँको संसर्गमा आउने व्यक्ति पछि उहाँलाई देखिसकेपछि 16 जनामा हामीले फेरि परीक्षण गऱ्यौँ। 16 जना परीक्षण गर्दाखेरि 16 जनामा नेगेटिभ आयो होइन। उहाँको चाहिँ बुवा आमा हजुरबा होइन यो सबैमा चाहिँ के अरे नेगेटिभ आएको छ। अब उहाँको पिसिआर आज रिपोर्ट आउँछ होला होइन। त्यसकारण कागेश्वरी नगरपालिकामा अहिलेसम्म 4 जनामा चाहिँ आरडी नेगेटिभ देखियो, 2 जनामा पिसिआर पोजिटिभ देखेको छ। 567 जना अहिले हामीले गऱ्यौँ। अझ पनि हाम्रो चाहिँ कन्टिन्यू छ। अब अझ कोही हुनुहुन्छ भने आउनुहोस् भनेर। र अनि अर्को जिल्लाबाट आउने जस्तो हामीले क्वारेन्टाइनमा राखेका छौँ उहाँहरूलाई, त्यो जिल्लाबाट आएकालाई पनि क्वारेन्टाइनमा गरेर छोडेका छौँ। अहिले पनि 2 जना हामी कहाँ क्वारेन्टाइनमै बस्नु भएको छ। अब बाहिरबाट आउने मान्छेलाई पनि सिधै हामीले चाहिँ भ्याएसम्म उहाँहरूलाई हस्पिटलमा, हाम्रो हस्पिटलमा चाहिँ बस्ने खाने सुविधा त्यहाँ छ, त्यो 24 आवर चल्छ। त्यहीँबाट हामीले 4वटा एम्बुलेन्स पनि चलाएका छौँ। त्यो एम्बुलेन्स चाहिँ यो वैशाख महिनाभरि निःशुल्क पनि गरेका छौँ। त्यो चाहिँ कागेश्वरी नगरपालिका र शङ्करापुर नगरपालिकाको आसपास अनि गोकर्णेश्वर नगरपालिकाको आसपास र काठमाडौँ महानगरपालिकाको 32 नम्बर वडासम्म। हजुर, कृष्ण हरिज्यू, जसरी तपाईँले यो प्रसङ्ग उठाउँदै गर्दा जो कोरोना सङ्क्रमित देखियो 14 जनाको टेस्ट पनि गरियो भन्नुभयो, हो त्यो परिवार, त्यो छरछिमेक अथवा त्यो टोलमा कसरी व्यवस्थापन गरिरहनु भएको छ अहिले? होइन, त्यो 16 जना बेलुका गरिसकेपछि त्यो हामीले हिजो त्यहाँ चाहिँ जम्मा 28 जना गऱ्यौँ होइन। 12 जनामा गरिँदै थियो, 12 जना मात्रै अन्तिममा उसलाई देखिसकेपछि फेरि थप 16 जना गऱ्यौँ बेलुका 5 बजीसम्म। त्यो गरिसकेपछि सबैमा नेगेटिभ आइसकेपछि हुन त अब अहिले लकडाउन छ, सिल त अब त्यो गाउँ हो पुरै होइन, सिल गरेको छैन। त्यहाँ मान्छेहरू सतर्क चाहिँ गराएका छौँ। अब उहाँको पनि आज पिसिआरमा होइन, पिसिआरमा पोजिटिभ देखियो भने त अब अझ सेन्सिटिभ हुन्छ, त्यहाँ अरू पनि चेक बढाउनु पर्ला होइन। एउटै परिवारमा चाहिँ नसरेकोमा त अलिकति हामी ढुक्क पनि छौँ। अस्ति सनसिटी अपार्टमेन्टको पनि त्यही हो, एउटै फ्ल्याटमा 5 जना बस्नुहुन्थ्यो, 3 जना बाहिर गएर आउनुभएको, 2 जना त्यही काम गर्ने हेर्नु, अथवा उहाँको छोराहरू 25-30 वर्षको उहाँले पाल्नु भएको, उहाँहरू 2 जनामा पनि देखिन। उहाँहरूको पछि पिसिआर पनि गऱ्यौँ। पुरै बिल्डिङको ब्लकको गर्दाखेरि 298 जनाको गर्दाखेरि पनि तपाईँको चाहिँ सबैको नेगेटिभ आयो। त्यसको भोलिपल्ट सनसिटी बाहिर एरियाको झन्डै 107 जना त्यहाँका पसलेहरू, बैङ्कमा त्यो नोबेल बैङ्कका स्टाफहरू र सबैलाई हामीले गरिसकेपछि नेगेटिभ आएको छ। अझ हामीले चाहिँ स्वास्थ्य मन्त्रालयमा कागेश्वरी नगरपालिकाले अब स्वास्थ्य मन्त्रीज्यूलाई पनि हामीले पत्र लेखेर सचिवजीलाई बोधार्थ दिएर त्यो इपिडियोलोजी महाशाखा भनौँ न, त्यो महामारी महाशाखामा पनि बोधार्थ दिएर 1500 किट हामीलाई दिनुहोस्। 1500 किट दिनुभयो भने हामी गराउन सक्छौँ, हाम्रो स्वास्थ्य कर्मीहरूले भनेको थियो। उहाँले चाहिँ त्यो तपाईँको मापदण्डमा अहिले पर्दैन, गर्नु पर्दैन भन्नुभएको छ होइन। तैपनि अहिले विदेशबाट आएको चैत्यता आएको मान्छे कोही हुनुहुन्छ भने किनभने सनसिटीको केसपछि धेरैजना आउनुभयो, नत्र पहिला हामीसित जम्मा 61 जना भने हामीले 86 जना गरेका थियौँ। अहिले पनि 2-4 जना आउनु भएको छ। आज पनि नाम टिपाएर त्यसलाई भोलि पर्सि हामी गर्छौँ होइन। अब हुन त अब हामी कहाँ चाहिँ आरडी टेस्ट गर्दाखेरि अब विश्वसनीयताको कुरा भन्नुहुन्छ भने चाहिँ अब त्यत्रो जना घरमा एउटै परिवार देखिने, अनि हिजो पनि गरेकोमा चाहिँ झन्डै एउटा बाहिरबाट आएको मात्रै देखिने, अब अलिकति त्यो चाहिँ छ होइन। त्यसको चाहिँ पिसिआरबाट चाहिँ अझ भनौँ न त्यो हुन्छ। र एउटा कागेश्वरी नगरपालिकाको जुन चाहिँ पिसिआरमा पनि पोजिटिभ देखेको 10 दिनमा भनौँ न 1 गते देखेको उहाँ 10 गते डिस्चार्ज हुनुभयो होइन। त्यो छोटो समयमा पनि निको भएको भन्ने कुरा छ होइन। अब यो हिसाबले चाहिँ भनौँ न जो गरेन भने चाहिँ नदेखिने, अब गर्नु चाहिँ गर्नुपर्ने भन्ने पनि छ बाहिरबाट आएको चाहिँ।
हजुर मेयर साहबज्यू, अब यो प्रसङ्गलाई थाँती राख्दै यो जुन राहत वितरणको प्रसङ्गलाई ल्याउँ, राहत वितरणको पहिलो चरणको कार्यक्रमहरू धेरै स्थानीय तहले सक्दै गर्दा तपाईँको स्थानीय तहले राहत वितरणलाई कसरी प्रभावकारी बनायो र दोस्रो चरणको राहत वितरणमा कसरी जाँदै हुनुहुन्छ? अहिले हामीले चाहिँ राहत वितरणमा सबैभन्दा पहिलो त यो पहिलो लकडाउन भयो जुन चाहिँ 11 गतेदेखि हामीले त्यही बेलामा चाहिँ एउटा एक्सर्साइज के गरेका थियौँ भने अब यो लकडाउन भनौँ न, यो लकडाउन सँगै सरकारले थप्यो भने दैनिक ज्यालादारी गरेर मजदुरी गरेर खाने मान्छेको लागि यो समस्या आउँछ। त्यसकारण विपन्न वर्गहरूको कमाइ खानेहरूको लागि भनेर कागेश्वरी मण्डल नगरपालिकाले हामी 11 गते त्यो भइसकेपछि एउटा भिडियो कन्फरेन्स मिटिङ गऱ्यौँ हामीले। त्यो मिटिङबाट चाहिँ 50 लाख रुपियाँ हामीले कागेश्वरी मण्डल नगरपालिकाबाट विपद कोष, यो कोरोना कोष भनेर प्रत्येक ओडाको जनघनत्व अनुसार हामीले चाहिँ दिने गरेर एउटा कोष खडा गऱ्यौँ होइन। त्यो 50 लाख रुपियाँ हामीले गर्दाखेरि एउटा ओडा, सानो ओडा हाम्रो ओडा नम्बर 3 जस्तो त्यो उहाँले 1,42,000 पाउने भनेपछि सबभन्दा ठुलो ओडा नम्बर 9ले 13,95,000। त्यसरी 50 लाखको राहत कोष खडा गरेपछि हामीले नगरवासी र ओडावासीमा के अनुरोध गऱ्यौँ भने तपाईँले त्यो ओडा कोषमा आफ्नो ओडा कोषमा राहत पैसा राख्न सक्ने भन्ने कुरा हामीले जुन आह्वान गरेका थियौँ त्यो आह्वान अनुसार अहिले राम्रोसँग पैसा उठेको छ। त्यो चाहिँ किनभने त्यहाँका सङ्घ संस्था, सहकारी, स्कुल, विद्यालय, व्यक्तिगत जुन दाताहरूले जुन पैसा हालेको अहिले ओडाबाट अब एकिन सबै हिसाब त आएको छैन। हामीले अहिलेसम्म जुन 9 गतेसम्म भनौँ न हामीले राहत बाँडेको, दोस्रो चरणको लकडाउनमा सुरु गरेको हामीले 21 गतेदेखि सुरु गरेर 9 गतेसम्म बाँड्दाखेरि तपाईँको 97,33,000 भनेपछि 9,733 होइन। परिवार सङ्ख्या चाहिँ तपाईँको 7,300। हामीले चाहिँ त्यो के गरेका थियौँ भने राहत भनेर पोका बाँडेनौँ। एउटा कागेश्वरी मण्डल नगरपालिकाले कुपन छपाएको थियो जुन चाहिँ कुपनमा चाहिँ राहत कुपन भनेर त्यसमा ओडा अध्यक्षको साइन हुने र ओडा अध्यक्षले छाप लगाउने र ओडा अध्यक्षलाई त्यही रकम बराबरको 5,000 कुपन हामीले दियौँ। 5,000 कुपन त्यो र अनि चाहिँ नगरवासीबाट उठेको छुट्टै कुपन 5,000 दुईवटा कलर गरेर छपाएका थियौँ। त्यो चाहिँ ओडा अध्यक्षले त्यो कुपन परिवार हेरेर हामीले चाहिँ नगरपालिकाले एउटा परिवारको एक सदस्यलाई एक कुपन भनेर भनेका थियौँ होइन। त्यो चाहिँ पछि सर्वदलीय गर्दाखेरि चाहिँ धेरै डिमान्ड आइसकेपछि त्यो उहाँहरूले बाँड्न त्यसरी सक्नु भएन। जस्तो 5 जनाको परिवार छ भने मेयरज्यू तपाईँले यसो बताइरहँदा गुनासाहरू पनि आइरहेको छ नि, राहत वास्तविक पीडितले राहत पाएनन्, जो दैनिक ज्याला मजदुर गर्नुपर्ने वर्गहरूले राहत पाएनन् भन्ने गुनासो पनि छन् त। यद्यपि त्यही त मैले भने हामीले पहिलो लकडाउनमा एक्सर्साइज गरौँ, दोस्रो लकडाउनमा बाँड्यो, अहिले तेस्रो लकडाउन भनेपछि तपाईँको यो अहिले वैशाख भनौँ न होइन। वैशाख 10 गतेदेखि हामीले खाना खुवाउन थालेका छौँ। अहिले अब 25 गतेसम्म लम्बिएको छ होइन। अति 15 गतेसम्मको लागि टार्गेट गरेका थियौँ। अनि 15 गतेबाट लम्बिसकेपछि हामीले कार्यपालिकाको बैठक बसेर यसलाई कन्टिन्यू खाना खुवाउने भने अहिले खानाको मेस चलाएका छौँ। अहिले खानाको मेस चाहिँ तपाईँको ओडा नम्बर 3 र 9 बाहेक 3 मा त हामीले चलाएकै छैन। 3 मा त्यहाँ ओडाजीले त्यहाँ मेन्टेन गर्नु भएको छ होइन। अहिले 1 र 2 मा भर्खर सुरु भएको छ। अन्य ओडामा चाहिँ तपाईँको हामीले 10 गतेदेखि चलाएको। अहिले सबैभन्दा बढी चाहिँ हाम्रो वडा नम्बर 8 मा दैनिक 1400-1500 प्याकेट चाहिँ बिहान र बेलुका गरेर जान्छ। बिहान 1400 बेलुका 1500 त्यसो 1400-1500 को रेसमा गइरहेको छ। अन्य वडामा पनि 500-500 गरेर तपाईको चाहिँ खानाको प्याकेटिङ काहीँ चाहिँ तपाईको व्यवस्थित भएको पार्टी प्यालेसमा चाहिँ हामीले खानै खुवाएका छौँ। वडा नम्बर 5 को कुरा गर्नुहुन्छ भने वडा नम्बर 5 मा हामीले प्रति व्यक्ति 70 रुपैयाँमा छाकको 70 रुपैयाँमा त्यहाँ चाहिँ वडा नम्बर 5 मा व्यवस्था गरेका छौँ। त्यहाँ चाहिँ के अरे 70 रुपैयाँ को हिसाबले त्यो व्यञ्जन पार्टी प्यालेसै खुवाउने काम गरेछ। त्यहाँ पनि 500 चाहिँ खुवाइराखेको छ होइन। यसै गरी अहिले 9 वटाको 2टा वडा जस्तो 9 नम्बर वडा भन्नुहुन्छ नि सबभन्दा जनघनत्व भएको वडा हो। 9 नम्बरमा खाना खुवाउन सुरु गरेको सबभन्दा पहिला र उहाँले चाहिँ के भन्नु खाना खान आउने मान्छेको उहाँहरूको नाम ठेगाना लिने नम्बर लिने भोलिपल्ट गएर उहाँको चाहिँ स्थिति हेरी त्यही कुपन त्यहाँ चाहिँ रासन किन्ने गरिसकेपछि त्यो 2-4 दिन गइसकेपछि त्यहाँ खाना खान आउने मान्छे घटेपछि हामीले खाना खान बन्द गरेका छौँ। गुनासा आएको ठाउँमा चाहिँ मलाई आएको ठाउँमा मैले ओडासीलाई रेफर गर्ने ओडासीज्यू त्यहाँ जाने अथवा मै जाने त्यो खालको गरिरहेका छौँ। धेरै ठाउँबाट चाहिँ त्यो हामीले चाहिँ भनौँ कुनै सङ्घ संस्थालाई पनि लगाइदिएका छौँ कहीँ चाहिँ होइन। त्यो हिसाबले गुनासा त्यति अहिले छैन। अब अहिले धेरै चाहिँ कुपन बाँड्न थाले बन्द गरिसकेपछि अब राहत पाइन भनेपछि यो ठाउँमा मेस चलेको छ तपाईँ त्यहाँ जानुहुन्छ भने चाहिँ ए हुन्छ हस् भन्ने कुरामा आएको छ होइन। जस्तो खाना खाने ठाउँमा हाम्रो मेयरज्यू जस्तो तपाईको म आफै पनि
हजुर मेयरज्यू, जस्तो तपाईँको नगरपालिकामा मेयरज्यू तपाईँको नगरपालिकामा त्यस्तो गुनासो आयो, त्यस्तो खाना नपाएको, जो चाहिँ दैनिक ज्याला मजदुर गरेर आफ्नो छाक टार्न गाह्रो भएको व्यक्तिहरू सम्पर्कमा आउनुभयो भने तपाईँहरू समस्या कसरी पुर्याइदिने, उहाँहरूलाई वडामा समन्वय गर्ने अथवा चाहिँ नगरपालिकामा समन्वय गर्ने कसरी व्यवस्था गर्न सकिन्छ? होइन, त्यो त तपाईँको एउटा त यो रातको लागि छुट्टै भयो। एउटा त मेरो नम्बरै 985127 121 भनेर मैले त्यो सार्वजनिक गरेको छु होइन। हाम्रो उपमेयरको नम्बरहरू पनि हामीले एउटा चाहिँ सामाजिक सञ्जालमा गरेका छौँ। एउटा चाहिँ तपाईँको जुन स्वास्थ्य अहिले हामीले 24 आवर जुन हस्पिटल चलाएर 4वटा एम्बुलेन्स चलाएको छौँ, त्यो अब कसैलाई बिरामी पर्दा लाने कुरामा चाहिँ हाम्रो 4 15 35 93 जुन चाहिँ हस्पिटलको अनलाइन चलाएका छौँ होइन। अब त्यो हिसाबले स्वास्थ्य क्षेत्रमा हामीले काम गरेका छौँ। खाना कसैले पाएन भने जस्तो मका पनि गुनासो आउँछ, मैले सम्बन्धित वडालाई भनेर त्यहाँ वडा चिजी जानुहुन्छ अथवा सम्भव भएसम्म मैले पनि कन्ट्याक्ट गरेर होइन। जस्तो हाम्रो फोकल पर्सन अजुतराज रेग्मीज्यूले पनि अस्ति लिस्ट पठाउनुभयो हजुर, जुन चाहिँ प्रशासन के अरे सङ्घीय मन्त्रालयबाट अजुतराज रेग्मी जुन चाहिँ सचिवज्यू हुनुहुन्छ, केही उहाँ उपसचिव हो, उहाँ फोकल पर्सन, उहाँले पनि यो ठाउँमा भनेर त्यो चाहिँ हामीले प्रिन्ट गरेर पनि वडा क्षेत्रलाई दिने अनि उहाँहरूलाई बोलाइदिने। अहिले अलिअलि विद्यार्थीको चाहिँ गुनासो आएको छ होइन। विद्यार्थीहरू उहाँहरू खाना नखाने, उहाँहरूलाई चाहिँ बोलाएर त्यस्तो राहत दिने अथवा किनिदिने काम पनि गरिरहेको छ। हुन्छ मेयरज्यू, समग्र त्यहाँको वस्तुस्थितिको बारेमा र कोरोना सङ्क्रमित व्यक्ति फेला परिसकेपछि त्यहाँको अवस्था के छ भन्ने बारेमा पनि जानकारी गराइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँले पनि हाम्रो कागेश्वरी मडल नगरपालिकाको बारेमा आम नगरवासी र सम्पूर्णलाई यो जानकारी दिने मौका दिनुभएकोमा तपाईँको टिभी र तपाईँ प्राविधिक सबैलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हजुर, दर्शकबिन हामीसँग हुनुहुन्थ्यो काठमाडौँको कागेश्वरी नगरपालिकाका मेयर कृष्णहरि थापाजी हुनुहुन्थ्यो। उहाँलाई विशेष गरेर कागेश्वरी मनोहरामा चाहिँ कोरोना सङ्क्रमित व्यक्ति भेटिसकेपछि त्यहाँ व्यवस्थापन कसरी गरिएको छ, सङ्क्रमित व्यक्तिलाई कहाँ लगिएको छ र कसरी राखिएको छ भन्ने कुरा र त्यो सँगसँगै त्यहाँ राहत वितरणका कुराहरू कसरी भइरहेका छ, जो दैनिक ज्याला मजदुर गर्नुपर्ने वर्गहरूले राहत पाउनु भएको छ कि छैन र वास्तविक पीडितलाई कसरी राहत वितरण गरिएको छ भन्ने प्रसङ्गमा जानकारी दिनुभयो। दर्शकबिन हामी तपाईँहरूलाई स्थानीय तह र त्यहाँ राहत वितरणको विषयलाई लिएर जोडिरहेका छौँ। हामी विभिन्न जिल्ला र त्यहाँका स्थानीय तहको विशेष गरी पहिलो चरणको राहत प्रक्रिया सकिँदै गर्दा दोस्रो चरणमा कसरी यसलाई थप प्रभावकारी बनाउन थालिएको छ, यसलाई अझ रूपमा दैनिक रूपमा जो गुनासोहरू आउने गरेका थिए त्यो गुनासोहरूलाई कसरी सम्बोधन गर्न थालिएको छ भन्ने विषय र प्रसङ्गमा जोडिरहेका छौँ। दर्शकबिन हामी विश्व परिवेशलाई पनि निहालिरहेका छौँ। समग्र विश्व परिवेश नै यतिखेर कोरोना भाइरसले आक्रान्त भइरहेको अवस्थामा पछिल्लो अपडेट अनुसार विश्वभर 2,18,010 जना व्यक्तिहरूले कोरोना भाइरसको सङ्क्रमणका कारण ज्यान गुमाइसकेको अवस्था छ भने 31,38,951 जना व्यक्तिहरू कोरोना सङ्क्रमित हुनुहुन्छ। त्यस्तै त्यसमध्ये जुन 31,38,951 जना व्यक्तिहरू हुनुहुन्छ त्यसमध्ये 9,56,073 जना व्यक्तिहरू निको भएर घर फर्किसकेको अवस्था छ। कोरोना सङ्क्रमित बाट मृत्यु हुने र सङ्क्रमणको दर सबैभन्दा बढी अमेरिकामा देखिएको छ, जहाँ 10,35,765 जना व्यक्तिहरू सङ्क्रमित भइरहँदा 59,266 जना व्यक्तिहरूले ज्यान गुमाइसकेको अवस्था छ। हामी स्थानीय तह र त्यहाँका जनप्रतिनिधिहरूसँग जोडिएर राहतको कुरालाई कसरी प्रभावकारी बनाउनु भएको छ, वास्तविक राहत प्राप्त भएको छ कि छैन भन्ने विषयमा केन्द्रित भइरहेका छौँ। अब हामी अर्घखाँचीतर्फ लाग्न चाहन्छौँ। अर्घखाँचीको छत्रदेव गाउँपालिकाका प्रमुख लेखनाथ पोखरेलज्यू हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लेखनाथजी हो? हजुर, सुन्दैछु म। हजुर, पछिल्लो समय जसरी स्थानीय तहहरूले पहिलो चरणको राहत वितरण प्रक्रिया सकेर दोस्रो चरणमा गइरहँदा पहिलो चरणको राहत वितरणको कुरा कसरी गर्नुभयो, राहत वितरण कसरी गर्नुभयो र दोस्रो चरणमा कसरी जाँदै हुनुहुन्छ? तपाईँको प्रश्नमा आउने भन्दा पूर्व म अलिकति भूमिकामा जान चाहन्छु। कोरोना भाइरस कोभिड-19 जुन छिमेकी मुलुक चाइनाबाट प्रारम्भ भयो, यसको प्रकोप बढिसकेपछि हामीले सामान्यतया यसलाई न्यूनीकरण गर्न के सकिन्छ, यसका हामीलाई निरोधात्मक उपायहरू के हुन सक्छन् भन्ने विधिबाट अगाडि बढ्ने कोसिस गर्यौँ।
फलस्वरूप हामी अगाडि बढ्ने क्रममा पछिल्लो समय जुन नेपाल सरकारले लकडाउनको परिवेश जुन सूचना जारी गर्यो र लकडाउन भइसकेपछि सामान्य गरेर अनौपचारिक क्षेत्रमा काम गर्ने असङ्गठित क्षेत्रका मजदुरहरू र असहाय मजदुरहरूका लागि राहत वितरणका लागि सङ्घीय मामिला तथा सामान्य प्रसारण मन्त्रालयले जुन खालको मापदण्ड तयारी गर्यो त्यो नमुना मापदण्डलाई छत्रदेव गाउँपालिकाले आफ्नो भाषा र यहाँको परिवेश सुहाउँदो हुने गरी कार्यपालिकाको घनीभूत छलफलपछि त्यसलाई एउटा मूर्त रूप दिने गरी हामीले वैज्ञानिक ढङ्गको एउटा मापदण्ड तयार गर्यौँ। त्यो कार्यविधिमा टेकेर त्यसमा आधारित रहेर छत्रदेव गाउँपालिकाभित्र रहेका साबिकका 8 गाविस र अहिलेका वडाहरूबाट हामीले ती खालका मान्छेहरूको प्रारम्भिक डाटाहरू कलेक्सन गर्यौँ र त्यो प्रारम्भिक डाटामाथि फेरि हाम्रो छलफल भइसकेपछि को मान्छे नितान्त आवश्यकता हो, जुन घरमा कोही पनि मान्छेहरूको घरमा सरकारी सुविधा लिँदैनन्, जसको घरमा सामाजिक सुरक्षा भत्ता जाँदैन, अपाङ्ग भत्ता बुझ्दैनन्, अथवा कोही मान्छे व्यापार व्यवसायमा लागेको छैन, जो मान्छे दैनिक व्यापार व्यवसायहरू गर्दैन, ती मान्छेहरूलाई हामी साँच्चैकै को मान्छे हुन् ती मान्छेहरूको प्रारम्भिक रूपमा हामी डाटा कलेक्सन गर्यौँ र ती डाटा कलेक्सन गरिसकेपछि स्थानीय आपूर्तिकर्ताहरू जसलाई त्यो सामग्री खरिद गर्नका लागि प्रतिस्पर्धात्मक ढङ्गबाट स्थानीय आपूर्तिकर्ताहरूलाई छनौट गर्ने विधिमा हामी गयौँ र त्यो छनौट गरिसकेपछि हाम्रो मापदण्ड अनुसारको सामान उहाँहरूले आपूर्ति गर्नका लागि एउटा ठेक्का प्रक्रियाबाट गएर हामीले एक प्रकारले यो व्यवस्थापनलाई वैज्ञानिक ढङ्गबाट अरूभन्दा तुलनात्मक ढङ्गबाट हेर्दै गर्दा व्यवस्थित ढङ्गबाट हामीले राहत वितरणको कार्यक्रमलाई सम्पन्न गरेका छौँ भने सँगसँगै जोडिएका अरू पाटोहरू छन्। यो महामारी सँगसँगै राहतको पाटो मात्र छैन, वास्तविक मानव जातिको जीवन रक्षाका निम्ति हामी निर्वाचित जनप्रतिनिधिहरूले के गर्न सकिन्छ, यसका निरोधात्मक उपायहरू के हुन सक्छन् र तुलनात्मक रूपमा प्रभावकारी ढङ्गबाट स्थानीय सरकार, मेरो अभिभावक सरकार, मेरो घर दैलोको सरकारले मेरो जीवन रक्षा गर्न सक्छ भन्ने अनुभूति कसरी गराउन सकिन्छ। अहिलेसम्मको अवस्थालाई हेर्दै गर्दा 210 मुलुक र 2वटा पानी जहाजमा सङ्क्रमण फैलिँदै गर्दा हाम्रो छिमेकबाट सुरु भएको यो रोग नेपालभन्दा बाहिर प्रवेश गरिरहँदै गर्दा यसको निरोधात्मक उपायहरूका बारेमा गाउँपालिकाले प्रारम्भबाटै धेरै खालका सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्यौँ। तपाईँलाई बताउन चाहन्छौँ हामी केही राहतका प्याकेज सँगसँगै राहत भनेको खानेकुरा मात्र दिने होइन, आम जनतालाई के खालका कुराहरूले गर्दा अहिले यो रोगबाट बचाउन सकिन्छ, यो रोगको प्रभाव कहाँ कहाँ छरिएको छ, यसबाट सावधानी के कारणले अपनाउन सकिन्छ, यसका विधिहरू के हुन सक्छन् भन्ने विषयमा गाउँपालिकाले सचेतीकरणका विविध कार्यक्रमहरू नौलो ढङ्गबाट गरेर हामी अगाडि बढेको अवस्था छ। हजुर पोखरेलज्यू, जसरी तपाईँले यो बताइरहँदा त्यहाँ राहत वितरणमा कति व्यक्तिहरू अथवा घरधुरीहरूलाई राहत वितरण गर्नुभयो, त्यो सङ्ख्या तपाईँसँग डाटा छ? हामीले 8वटा वडाका 1049 जना मान्छेहरूलाई हामीले 2 किसिमको मापदण्ड बनाएका थियौँ। परिवार सङ्ख्याका आधारमा हामीले कति राहत कसलाई दिँदा उपयुक्त हुन्छ, त्यो राहतलाई कसरी जाने, प्रारम्भिक लकडाउनमा कसरी दिन पर्ने कि नपर्ने भन्यो। दोस्रो लकडाउन जब वैशाख 3 गतेबाट प्रारम्भ भयो, पहिलो लकडाउनमा हामीले राहत बाँड्ने कार्यक्रमलाई त्यति हामीले सक्रियता जनाउन चाहेनौँ, किनकि लकडाउनको प्रभावका कारणले पहिलो लकडाउनमै आत्तिनुपर्ने अवस्था थिएन र दोस्रो चरण वितरण गर्न नपरोस् भन्नका लागि समष्टिगत रूपमा हामीले 1049 जना छत्रदेववासी त्यो असङ्गठित क्षेत्रमा काम गर्ने, ज्याला मजदुरमा काम गर्ने र ती असहाय व्यक्तिहरूका लागि राहत वितरण गरेको अवस्था छ। हजुर, अब यो जस्तो बाहिरबाट आउने सङ्ख्या जो भारत लगायत तेस्रो मुलुकबाट आउने र बजारबाट चाहिँ गाउँमा फर्किनेहरू पनि हुनुहुन्छ पछिल्लो समय, उहाँहरूलाई क्वारेन्टाइनहरूमा राख्नु भएको छ कि के छ, त्यो व्यवस्था कति छ, त्यो सङ्ख्या कति छ बताइदिनुहोस् न। ठ्याक्कै तपाईँले भनेको प्रश्नमा जाँदै गर्दा छत्रदेव गाउँपालिकाभित्र हामीले 4 बेडको आइसोलेसन सेन्टर र 38 बेडको क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ र अरूभन्दा अझ वैज्ञानिक ढङ्गबाट क्वारेन्टाइन व्यवस्थापन गर्ने क्रममा हामीले कार्यविधि बनाएका छौँ। त्यो कार्यविधिले सम्बन्धित वडाको वडा अध्यक्षको नेतृत्वमा जुन ठाउँमा क्वारेन्टाइन छ त्यो क्वारेन्टाइन व्यवस्थापन समिति गठन गर्ने, त्यो समितिभित्र रेड क्रस सोसाइटी, निर्वाचित जनप्रतिनिधिहरू र त्यहाँका राजनीतिक दलहरूलाई पनि त्यसमा जोड्ने र प्रत्येक क्वारेन्टाइनमा कम्तीमा एउटा MBBS डाक्टर, 2 जना सुरक्षाकर्मी र त्यहाँभित्रको भौतिक अवस्थालाई पनि व्यवस्थित गर्ने र त्यहाँ राख्ने क्वारेन्टाइनमा राख्ने व्यक्तिहरूका लागि बिहान चिया बिस्कुटको व्यवस्थापन गर्ने, त्यसै गरी 11:30 देखि 12 बजेसम्म उहाँहरूलाई लन्चको व्यवस्थापन गर्ने, त्यसै गरी 2:30 देखि 3 बजेसम्म उहाँहरूलाई दिउँसोको खाजा र साँझ 7:30 देखि 8 बजेसम्म खाजाको व्यवस्थापन गर्ने र त्यहाँभित्र खानेपानीको व्यवस्थापन, तातो पानी, चिसो पानी, जस्तै हाम्रो बत्ती जाँदै गर्दा त्यहाँ सोलर सिस्टमको व्यवस्थापन र उहाँहरूलाई बस्दै गर्दाखेरि शैक्षिक सामग्री र खेलकुदका सामग्रीहरू र केटाकेटी छन् भने मनोरञ्जनका केही कार्यक्रमहरू पनि दिने गरी व्यवस्थित ढङ्गबाट हामीले हाम्रा क्वारेन्टाइन र आइसोलेसन पोखरेलज्यू, यो किटको कुराहरू छ, PPE को कुराहरू छ, त्यहाँ पुगिसकेको अवस्था छ कि छैन, कति सङ्ख्यामा पुगेको छ? अर्को कुरा चाहिँ क्वारेन्टाइन व्यवस्थित भएनन् भन्ने गुनासो छ, त्यो भन्दै रहँदा तपाईँकोमा गुनासोहरू कतिको आउने गरेका छन्?
डब्लुएचओले जुन मापदण्ड तय गरेको छ तपाईँलाई थाहा छ डब्लुएचओले भनेको आधारमा हामी जान सक्दैनौँ। तपाईँलाई मलाई लाग्छ नेपालकै स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय काम गरेका गाउँपालिकाभित्र हामी पर्छौँ भनेर हामीले दाबी गर्दा अतिशयोक्ति नहुने गरी एउटा गाउँपालिकाभित्र 7-7 जना एमबिबिएस डाक्टरहरूको व्यवस्थापन गर्ने, आइसोलेसन सेन्टर बनाउने, 3वटा एम्बुलेन्सलाई स्ट्यान्ड बाई राख्ने र ती एम्बुलेन्सलाई पनि आवश्यक परेको खण्डमा गाउँपालिका मात्र नभएर छिमेकी जिल्ला र छिमेकी स्थानीय तहलाई समेत सहयोग गर्ने गरी गाउँपालिकाले योजना बनायो। तपाईँले भने जस्तै हेल्थ इक्विपमेन्टका कुराहरू जुन देशभरि समस्याको रूपमा देखिए त्यसलाई व्यवस्थापन गर्नका लागि छत्रदेव गाउँपालिकाले प्रारम्भमै हामीले छत्रदेव गाउँपालिकाभित्रको जनसङ्ख्यालाई मूल्याङ्कन गरेर 25,336 जनसङ्ख्यालाई पुग्ने गरी बाहिरबाट कच्चा पदार्थ ल्याएर हामीले यो खालको मास्क निर्माण गरेर सबै छत्रदेववासी जनताका घर घरमा हामीले मास्क वितरण गऱ्यौँ। त्यति मात्र गरेनौँ, हामीले यसको सशक्तिकरण गर्नको लागि चुनावका बेलामा जसरी हामी निर्वाचनका बेलामा हामीले घोषणा पत्र लिएर जाने प्रतिज्ञा पत्र लिएर गयौँ, यो पटक हामीले शैक्षिक सामग्रीको रूपमा यसलाई पढ्ने कुराको लागि कोभिड-19 के हो, यसको प्रभाव के हुन्छ, यसबाट जोगिन के गर्नुपर्छ, लकडाउनको पालना के कारणले गर्नुपर्ने, यी सबै खालका 6 पृष्ठ लामो ब्रोशर हामीले प्रत्येक छत्रदेववासीको घर घरमा हामीले पुर्याएको अवस्था छ। यो कारणले पनि केही खालले प्रभावकारी ढङ्गबाट हामी अगाडि बढ्न सक्यौँ। क्वारेन्टाइनको व्यवस्थापनका कुरालाई तपाईँले मैले बताएँ, प्रत्येक क्वारेन्टाइनमा एमबिबिएस डाक्टरको व्यवस्थापन हुनु, 2-2 जना सुरक्षाकर्मी राख्ने र त्यहाँभित्रको खानपानलाई हाइजेनिक बनाउने र वासस्थान मात्र नभएर त्यहाँको शौचालयको व्यवस्थापन, खानेपानी, चिसो पानी, तातो पानीको व्यवस्थापन, यी सबै कुराले गर्दाखेरि अरूभन्दा तुलनात्मक ढङ्गबाट वैज्ञानिक ढङ्गबाट हामीले साँच्चै सहरमा व्यवस्थित गरेका क्वारेन्टाइन भन्दा कुनै हस्पिटलको भन्दा कम नहुने गरी व्यवस्थापन गर्न सफल भएको कुरा म जानकारी गराउन चाहन्छु। हुन्छ लेखनाथज्यू, समग्रमा त्यहाँको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो र राहत वितरणमा केन्द्रित रहेर आफ्ना कुराहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो गुल्मी अर्घखाँचीको छत्रदेव गाउँपालिकाका प्रमुख लेखनाथ पोखरेल। उहाँले समग्र आफ्नो स्थानीय तहले राहत वितरण कसरी गरिरहेको छ, त्यहाँको राहत वितरणमा व्यवस्थापनमा के कस्ता पाटाहरू रहे, त्यहाँ चुनौतीका कुराहरू कसरी रहेर समग्रमा चाहिँ बाहिरबाट जाने व्यक्तिहरूलाई कसरी क्वारेन्टाइनमा राखिएको छ, त्यहाँ औषधि लगायतका कुराहरू कसरी व्यवस्थापन गरिएको छ भन्ने कुराहरू जानकारी दिनुभयो। दर्शकवृन्द, अब हामी रौतहटतर्फ जोडिन चाहन्छौँ, जहाँ हाम्रा सहकर्मी राकेश यादव प्रत्यक्ष रूपमा जोडिनु भएको छ। राकेशजी, सुन्दैछु सर, सुन्दैछु म। हजुर, जसरी तपाईँ रौतहटका विभिन्न स्थानीय तहमा पुग्नु भएको छ, त्यहाँको अवस्था के छ र विभिन्न व्यक्तिहरू डाक्टरहरूसँग पनि तपाईँले समन्वय गरिरहेको अवस्था छ के छ, समग्र अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। सर, अहिले म चन्द्रपुर नगरपालिकामा, रौतहट जिल्लाको चन्द्रपुर नगरपालिकामा रहेको क्वारेन्टाइनमा छु। जुन यो चन्द्रपुर नगरपालिकाको जुन भगवान दर्लामी शेर दर्लामीको जुन खेल मैदान छन् त्यसमा क्वारेन्टाइन बनाइएका छन् र जुन हिजो जुन वृन्दावन नगरपालिका वाडा नम्बर 2 भुसा टोलमा र अर्को यो देवाई गुनाई नगरपालिका वाडा नम्बर 1 मा करुनिया टोलमा भेटिएका जुन कोरोना भाइरस संक्रमितहरूलाई अहिले यहाँ चन्द्रपुर नगरपालिकामा रहेको क्वारेन्टाइनमा उसको परिवारहरूलाई, वृन्दावन नगरपालिकामा भेटिएका जुन कोरोना भाइरस संक्रमितका परिवार सहित 20 जनालाई यहाँ ल्याएर अनि स्वब टेस्ट गर्नको लागि कार्य सुरु भइसकेका छन्। त्यसै गरी अहिले यो वृन्दावन नगरपालिका र चन्द्रपुर नगरपालिका के अरे देवाई गुनाई नगरपालिकामा भेटिएका कोरोना भाइरसको बिरामी भेटेपछि त्यहाँ 2वटा वाडालाई पुरा पूर्ण रूपमा सिल गरिएका छन्। त्यसै गरी सिल गरिसकेपछि प्रदेश 2 का स्वास्थ्यकर्मीका टोलीहरूले आएर स्वैब टेस्ट गर्ने भनेर त्यस्ता किसिमको जानकारी पाएका छन्। त्यसै गरी अहिले म यहाँ चन्द्रपुर नगरपालिकामा छु र यहाँ धेरैजना आइसक्नुभएका छन् र त्यसै गरी अहिले रौतहट जिल्लाका काङ्ग्रेसका सभापति तथा पूर्व सांसद हुनुहुन्छन्, काङ्ग्रेसका उहाँ कृष्ण यादवजी हुनुहुन्छन् र उहाँ यहाँको अवस्थाको बारेमा बुझ्न आउनुभएको छ र उहाँसँग म कुरा गर्न चाहन्छु र के छ अवस्था र के हेर्नु भएछ भनेर यस सन्दर्भमा उहाँसँग कुरा गर्न गइरहेका छौँ। के हेर्नु भएको छ अहिले अवस्था, यहाँ जुन यहाँ क्वारेन्टाइनको अवस्था के छ अहिले म यो रौतहट जिल्लाको परिस्थिति छ, यो परिस्थितिमा रौतहट जिल्लाको 4वटा नगरपालिकाको क्वारेन्टाइन यहाँ यो चन्द्रपुरको यो शेरबहादुर दर्लामीको यो खेल मैदानको उसमा राखेको छ, इन्फा भवनमा, र यहाँ जम्मा 21 जना छन्। अहिलेसम्म जति छन् यहाँ क्वारेन्टाइनमा राखेको सब सामान्य स्थितिमा छ, कसैमा कुनै सिम्पटम्स देखा छैन र यसैबाट
अस्ति के भन्छ 6 गते एकजनालाई यहाँबाट के अरे क्वारेन्टाइनमा पठायो, जुन यहाँबाट स्वाब टेस्टको लागि जनकपुर पठाएको थियो 2 नम्बर प्रदेशमा, त्यहाँबाट नेगेटिभ आयो र त्यसलाई घर पठाइयो र पछि फेरि हिजो त्यसको फेरि त्यसको उता अर्को रिपोर्ट उसको आएपछि त्यो पोजिटिभ गरिदियो र त्यहाँबाट ल्याएर अहिले उहाँ जनकपुर नारायणी अञ्चलमा उपचारको लागि पठाएको छ। अनि यहाँ आउँदाखेरि मैले जुन देखिरहेको छु, जुन स्थानीय सरकारको जुन उपस्थिति छ त्यो स्थितिमा प्रदेशको पनि छैन। किनभने प्रदेशले एउटा फेसिलिटी के दिएको छ, यहाँ स्वाब टेस्टको लागि जुन दिएको छ, ऱ्यापिड टेस्टको लागि जुन दिएको छ, त्यो अहिलेको परिस्थितिमा हुन त यो नेपाली काङ्ग्रेस आजदेखि हाम्रा सभापति शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका के अरे उच्च पदाधिकारीहरू बसेर यसलाई एउटा निर्णयमै नै सरकारसँग माग गरेको छ, यो ऱ्यापिड टेस्टलाई के अरे हटाइदिनुपर्छ, किनभने यसले देशको स्थितिलाई बिगार्छ। अहिलेको परिस्थितिमा यो भरपर्दो ऊ छैन, किनभने नेपालमा जति अहिलेसम्म आएको छ हामी देखिरहेछौँ, कसैमा सिम्टम्स देखेको छैन। अब सिम्टम्स नदेखेपछि को मान्छेमा के छ, को मान्छेमा कहाँ छ, त्यो हिसाबको परिस्थिति हुन आउँछ। जस्तै अहिले यहाँ तपाईँ भिजिट गर्नुभयो, यहाँका अवस्था बुझ्नुभयो, यहाँ अब के कस्तो के गरिदिँदा अब अझै योभन्दा पनि राम्रो हुन्छ भनेर त्यस्ता कुरो हेर्नुपर्छ। मैले यहाँ हेर्दाखेरि यहाँ त डक्टरको फेसिलिटी बढी हुनुपर्छ, मेडिकल सपोर्ट हुनुपर्छ, मेडिकल इक्विपमेन्ट्सको कमी मैले देखेँ। अब यहाँ किनभने यहाँ यो हाम्रो नेपालको जुन परिस्थिति छ, जुन क्यापेसिटी छ, यदि यसलाई सुरुमै हामी सचेत भएर हामी अगाडि बढेन भने भोलि के अरे भयावह अवस्था हुन सक्छ। त्यसको लागि हामी सतर्क हुनुपर्छ। म यसको लागि सरकारसँग पनि आग्रह गर्छु। अहिले केन्द्रीय सरकारको कुनै परिस्थिति देखिएन, यहाँ स्थानीय निकायले गरिरहेछ, त्यसपछि थोर बहुत के अरे प्रदेशले गरिरहेछ, केन्द्रीय सरकारको केही उपस्थिति छैन। केन्द्रीय सरकार त अहिले अब यो लाजस्पद कुरो छ। अहिले मानवीय के भन्छ सरोकारको विषयमा सरकार के अरे संवेदनशील नभएर अहिले राजनीतिमा लागेको छ, यसलाई बनाउने उसले बनाउने। जस्तै तपाईँ पनि धेरै स्थानीय तहमा घुम्दै हुनुहुन्छन्, अहिलेको त्यहाँका स्थानीयवासीहरू कस्तो छन्, कुन अवस्थामा छन्? पुरा त्रसित छन्, अहिलेको परिस्थितिमा पुरा त्रसित छन्। स्थानीयवासीहरू अहिले त भगवान भरोसे यो स्थानीयवासीहरूकै के भन्छ सचेतताले गर्दा त्यति फैलिसकेको छैन। लकडाउनलाई पल्ला गरेको छ, सब आफ्नो के भन्छ के अरे दायित्वलाई बुझिरहेछ, सब लकडाउनमा छ भएर अहिलेसम्म के अरे बाहिर फैलिएको छैन, नत्र भयावह स्थिति हुन सक्छ। जस्तै तपाईँको स्थानीय तहमा हुनुहुन्छ, त्यहाँ खाद्यान्नको व्यवस्था र त्यहाँ धेरै हुने खाने कमजोर भएका परिवारलाई के गरेका छन् त्यहाँका स्थानीय सरकार र तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यहाँको लागि, उनीहरूको लागि? अहिले त स्थानीय निकायमा नगरपालिकाहरूले राहत वितरण गरिरहेछ, तर राहत वितरण जुन गरिरहेछ त्यो राहत वितरण सधैँको लागि होइन। यो त लकडाउन कहिलेसम्म खुल्ने ठेगान छैन। त्यसको लागि भोलि नगरपालिका के गर्छ, नगरपालिकाको कुनै के भन्छ अहिलेसम्म त्यसको योजना छैन, किनभने उसको पनि आफ्नो सीमित साधन र स्रोत छ। सरकारले पनि त्यो हिसाबले कुनै प्रकारको मलाई लाग्छ, मैले बुझेको जति मलाई लागेको छ, सरकारले पनि कुनै प्रकारको उनीहरूलाई आश्वासन दिएको छैन, जिम्मेवारी पनि दिएको छैन जस्तो लाग्छ मलाई। त्यसै गरी अर्को यहाँ पनि क्वारेन्टाइनमा रहेका जुन इलाका प्रशासन चन्द्रपुरका एकजना प्रतिनिधि हुनुहुन्छ, उहाँसँग पनि म कुरो गर्न चाहन्छु। के छ अवस्था यहाँको क्वारेन्टाइनको, अलिकति बताइदिनु न तपाईँ। क्वारेन्टाइनमा अहिले तपाईँको 21 जना मान्छे छ। अवस्थाको बारेमा के छ अवस्था, अहिले के छ उपचारको के अवस्था, के गरिराख्नु, कतिजना स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरूको कसरी व्यवस्था मिलाइएका छन्? अलिकति यहाँ सुरक्षा पनि नेपाली सेनाको पनि उपस्थिति छन्, कति उहाँहरूको खाने बस्ने व्यवस्था कसरी मिलाइएका छन्? खानाको लागि चाहिँ यहाँ क्यान्टिन छ, त्यो क्यान्टिनमा खाना बन्छ अनि त्यो व्यवस्था चाहिँ हाम्रै यो क्वारेन्टाइनको तर्फबाट नै व्यवस्था भएको छ। अनि त्यही क्यान्टिनबाट खाना नै उहाँहरूलाई पुर्याइएको छ। खाना, नास्ता, चिया सबै पाइ नै रहेछ। अनि डाक्टर साहेबको टिम चाहिँ ड्युटीमा आइराख्नु भएको छ। यस्तै छ। अहिले क्वारेन्टाइनमा रहेका जुन के अरे भन्छ यहाँका उहरू छन्, जुन कोरोना टाइममा के अरे स्वाब टेस्टको लागि राखिएका उनीहरूको अवस्था के छ अहिले? उनीहरू त हिजो आयो अनि यसको चाहिँ स्वाब टेस्ट लिने अहिले कुरो छ। अहिले आउँदै हुनुहुन्छ टेस्टको लागि। त्यो अब केही छिनमा उहाँहरूको टेस्ट हुन्छ अनि त्यसपछि टेस्ट गरेर उहाँहरूको अब हेटौडा पठाउनुहुन्छ। कतिजना डक्टर साहबहरू हुनुहुन्छ यहाँ अहिले?
अहिले डक्टर ड्युटीमा त 2 जना हुनुहुन्छ अनि ड्युटीमा आफ्नो आफ्नो पालोमा ड्युटी आउनुहुन्छ। धन्यवाद तपाईँलाई। यसै गरी यहाँका अवस्था छन् र त्यसै गरी अहिले यहाँका क्वारेन्टाइनमा 21जना को हाराहारीमा रहेका छन् अहिलेको अवस्थामा सर अहिले हेर्दा पनि। हजुर राकेशजी, समग्र तपाईँले त्यसो बताइरहँदा त्यहाँ गुनासाहरू कस्ता किसिमको आउने गरेका छन्? अहिले भर्खर तपाईँले सुन्नु पनि भयो होला, अहिले यहाँका जुन जे चाहियो यहाँको व्यवस्था, जुन डक्टरहरूको स्वास्थ्यकर्मीहरूको व्यवस्था लगायत यहाँका जुन उपकरणहरू छन् त्यस्ता अहिले पुग देखिएका भने हाम्रा पूर्व सांसद तथा नेपाली काङ्ग्रेसका सभापतिजी, नेपाली रौतहटका सभापतिजी बताउनु भयो त्यसो किसिमको देखिएका छन् सर अहिले यहाँ हेर्नुपर्दा। हुन्छ राकेशजी, समग्र त्यहाँको अवस्था गराइदिनु भयो र जो सम्बन्धित फिल्डमै गएर क्वारेन्टाइनको अवस्थाको बारेमा र त्यहाँका व्यक्तिहरूको कुरा पनि हामीलाई बताइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो हाम्रा रौतहट सहकर्मी राकेश यादव। उहाँले समग्रमा रौतहटको अवस्था के छ र उहाँ क्वारेन्टाइनमा गएर त्यहाँ क्वारेन्टाइन व्यवस्थापन भएको छ कि छैन, त्यहाँका स्थानीयहरू के भन्छन्, त्यहाँ जुन सुरक्षामा खटिएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको अवधारणा के छ, कसरी यसलाई व्यवस्थापन गरिएको छ भन्ने कुराहरू जानकारी गराउनु भयो। दर्शकबिन हामी स्थानीय तहमा रहेर स्थानीय तहका गतिविधि, त्यहाँ विशेष गरेर राहतका कुराहरू, राहत वितरणमा के कसरी व्यवस्थापन भइरहेको छ र समग्र क्वारेन्टाइन र त्यहाँ औषधि उपचारको कुराहरू कसरी भइरहेको छ, व्यवस्थापन कसरी गरिएको छ भन्ने कुरामा आधारित रहेर कुराकानी गऱ्यौँ। हामी लकडाउन प्रभावमा छौँ र अहिलेलाई भने पालो भएको छ विश्रामको।